जस्तै हो साथीहरु गाउँले जीवन के भने धान पकाइछ हाम्रो पूजन छ राज जस्तो दोरो धान पकाइमा पर्नु भएको छ गाह्रो पर्ला है हाम्रो खेतालाहरु त टन्नै साइलेन्टी बारी अलि हिलो हिलो छ हिँड्न पनि अलि गाह्रो मस्त पातलो मान्छेले त केही छैन यस्तो अलिअलि गाह्रो पर्ला है यस्तो मोटला छ अलि गाह्रो छ के भयो चाहिँ अब उठाएको ल हेरौँ यहाँ गाह्रो छ काम गर्न दाइहरू तपाईँ देखिनु पो भएछ कि नै भन्यो यो टल्केर गाह्रो छ ल घाम धेरै चर्को लागेको छ सन इज सो ब्राइट अनि अब हामी लगभग धान बोकेर सकिसकेको छ थुपारेर यहाँ अब थ्रेसर पनि आइसकेको छ हामी अब एकछिनमा थ्रेसर लगाउँछौँ यो धानलाई ट्र्याक्टर थ्रेसर रेडी छ अनि तयारीमा छौँ तयारी अवस्थामा यता पल्टिसकेको छ तयारीलाई अब एकछिनमा थ्रेसर हाल्छौँ त्यो थ्रेसर हालेको पनि भिडियोमा बनाउन गइरहेको छु हाम्रो तपाईँको कति लाग्छ उत्तर पश्चिम लागेको छ सायद उल्टो फर्काउँछ होला कतातिर यता उता फाल्ने पराल ए ल ठिकै छ ल भाउजूहरू आउनु पूजन छिटो आऊ छिटो हाम्रो पूजन छ लास्टै पछाडि कति ढिलो हो के हाम्रो भाउजू अब थ्रेसर लगाउने तयारीमा हामी तल हाल्नु त तल फेरि त्यो खस्यो भने यहाँ कहाँ स्वर्ने मिल्दैन एउटा अर्को पाल छैन निलो छोटो छोटो खालको तल हाल्ने कि मैले आमा मिस्त्रीहरू के हो त्यो सकेट हो सापट हो घरमा काम गर्नुको मजा नै छुट्टै एकअर्कासँग मिलेर होइन एकको सकियो भने अर्काको त्यसपछि पालै पालो रमाइलो छ जोस मिलेर काम गर्नुमा छुट्टै आनन्द छ छुट्टै मजा छ भोलिबाट हामी पनि खेल्ने होला नि भाउजू खेल्ने नि एक दिन पिकनिक खानु पर्न र भाउजू के ढाड दुख्यो क्या पुरै कोल्टे परेर बाङ्गिनु भयो त बलेको जानु पर्यो प्लास्टिक लिन प्लास्टिक सबभन्दा सही हुन्छ नि साढे तिन बजीतिर करिब करिब साढे तिन बजे सुरु भएको थ्रेसर लगाउनु अहिले साढे पाँच बजे आएर सम्पन्न भएको छ हाम्रो यो करिब करिब सोह्र कट्ठामा हाम्रो छब्बिस सत्ताइस कति छब्बिस सत्ताइस क्विन्टल आयो होइन सत्ताइस क्विन्टल हामी धान प्राप्त गरेका छौँ सोह्र क्विन्टलमा सोह्र कट्ठामा सत्ताइस क्विन्टल जति भनेको यो ठिकै हो नराम्रो होइन नट सो ब्याड राम्रै हो अहिलेको यो मौसम यस्तो मौसमका बावजुद पनि यति धान फल्नु भनेको राम्रो हो।